फेवा आइडल 2075 नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा आइडलको प्रतीक्षा गरेर बसिरहनुभएका तमाम देश तथा विदेशका दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत व्यक्त गर्दछौँ। र फेवा आइडल कार्यक्रम सेमी फाइनल राउन्डमा छ र आज सेमी फाइनल राउन्डमा हामी 14 टिमको प्रतिस्पर्धा हेर्नेछौँ। खास गरी सेमी फाइनल राउन्ड अब सुरुवात हुन्छ। यहाँहरूले देखिरहनु भएको छ, अब स्टेजमा जजहरूको आगमन भइरहेको छ। जज निर्णायक राम लामा, संयोजक तुलसी प्रभास, निर्णायक सीता दुरा, त्यस्तै गरी बुद्धिमान दुरा धम्पू, फेवा टेलिभिजनका प्रबन्ध निर्देशक लिल सर। हामी यति बेला देख्न सक्छौँ हाम्रो निर्णायक र हाम्रो फेवा टेलिभिजनका प्रबन्ध निर्देशकहरूलाई। म प्रह्लाद चन्द्र घिमिरे र म शैलताज कुमार यहाँ हलमा उपस्थित सम्पूर्ण महानुभावहरू अनि टेलिभिजन र युट्युबबाट हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई एकसाथ हार्दिक स्वागत गर्दछौँ। संस्कृति संरक्षण अनि पर्यटन प्रवर्धनका लागि आयोजना भएको यो कार्यक्रम जिल्ला अडिसन पहिलो राउन्ड क्वार्टर फाइनल राउन्ड पछाडि आज सेमी फाइनल राउन्डमा हामी 14 टिमको प्रतिस्पर्धा हेर्नेछौँ र अत्यन्त महत्त्वपूर्ण यो राउन्डबाट अब सोझै टिमहरू फाइनल राउन्डका लागि प्रवेश गर्दै हुनुहुन्छ। हामीलाई कर्मचार्य बिस्कुटले स्पोन्सर गर्नुभएको छ, त्यसै हामीलाई सपोर्ट गर्नुभएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पोखरा महानगरपालिका, वालिङ नगरपालिका, त्यस्तै गरी हामीलाई प्रमोट गर्नुभएको छ नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 ले, त्यस्तै हाम्रो ब्याङ्किङ पार्टनरमा हुनुहुन्छ समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क। हामी विशेष धन्यवाद व्यक्त गर्दछौँ खेलुङ कालिका एग्रो फार्मलाई, त्यस्तै हाम्रो को स्पोन्सर्समा हुनुहुन्छ बिरकोट नगरपालिका स्याङ्जा, पुतली बजार नगरपालिका स्याङ्जा, आँधीखोला गाउँपालिका स्याङ्जा, फेदीखोला गाउँपालिका स्याङ्जा, ब्यास नगरपालिका तनहुँ, शुक्ला गण्डकी नगरपालिका तनहुँ, आबुखैरिनी गाउँपालिका तनहुँ, म्याग्दे गाउँपालिका तनहुँ, कुस्मा नगरपालिका पर्वत, बागलुङ नगरपालिका बागलुङ, कावासुदी नगरपालिका नवलपुर, सुन्दर बजार नगरपालिका लमजुङ, रूपा गाउँपालिका कास्कीलाई सबै सहयोगी मनलाई फेवा आइडलको यात्रामा निरन्तर साथ दिइरहनु भएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। सेमी फाइनल राउन्डको पहिलो प्रस्तुतिको रूपमा हामी राम बजार पुन समाजलाई यो स्टेजमा बोलाउँछौँ र तयारी अवस्थामा रहिदिनु हुनका लागि नेवा छ्याङ छ्याङदी समूहलाई अनुरोध गर्दछौँ। सरले आयो र भनी दाइलाई उगारो, बाले जाओ ना सरने आयो र भनी दियो बाती बाले आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज हामी पुर्ख्यौली नृत्यलाई नै निरन्तरता दिइरहेका छौँ। फेवा आइडल मनाउँदै आयौँ अतिथि झोलाई छोराको छेवरपासलाई आइडल प्रस्तुत गरेका थियौँ भने यसपालि हामीले छोरीको पुण्य चोलो दिने कार्यक्रमलाई अगाडि बढाइएको छ र छोराको छेवरपास जस्तै छोरीको पुण्य चोलो पनि हाम्रो 10 कर्म मध्येको एक कर्म मानिन्छ र आज हामी छोरीको पुण्य चोलीको लागि बन्देरामा लगेर माइजु र आमाले धुवाई गरेपछि
भित्रमा गरे जस्तै चेलीको पनि नौ वर्ष भित्रमा बिजोर वर्ष पारेर पुण्य चोलो दिने हाम्रो पुरानो चलन छ र नौ वर्ष भित्र पुण्य चोलो लिएपछि बाल्य अवस्था कन्या अवस्थाबाट युवा अवस्थामा प्रवेश गरेको मानिन्छ। हाम्रो समुदायको चलन अनुसार छोराको छेवर पास नगरेमा अथवा छेवर पास नगरेको छोराको बाबा आमाको क्रियपुत्री चल्दैन भन्ने हाम्रो चलन छ भने पुण्यचोली नदिएको चेलीको पनि यो एउटा महत्त्वपूर्ण एउटा विवाह गर्न मिल्दैन, पुण्यचोली दिएपछि मात्रै विवाहको लागि विवाह हुन जान्छ भन्ने हाम्रो अत्यन्त पुरानो मान्यता रहेको छ। दिएको नानीलाई सम्पूर्ण वस्त्र र गरगहना दिएपछि घरभित्र लगिन्छ र नयाँ लुगा लगाएर फेरि आशीर्वादको लागि हामीले पिँढीमा नै फर्काएर ल्याउने हाम्रो चलन छ। अहिले पुर्ख्यौली समूहले आफ्नो नृत्य आँगनमा प्रस्तुत गरिराख्नु भएको छ। चेलीलाई फेरि आशीर्वादको लागि त्यो बत्ती साँची राखेर नाम्लोमा सम्पूर्ण पूजा सामग्री सहित बाहिर ल्याइएको छ। अब घरका मान्यजनहरूबाट छोरालाई जस्तै छोरीलाई पनि कुनै भेदभाव नगरिकन आशीर्वाद टिका लगाएर आशीर्वाद दिने हाम्रो चलन रहेको छ। यसै गरी हाम्रा कुल देवता कर्पाकेली बाबा र कान्छी बाबा Hey!
क्यूले समूहले आफ्नो बाचा बाँडिएको छ। अब पुर्ख्यौलीको महत्त्वपूर्ण 22 साल अगाडि बढाउँदैछ। Hey!
रूपमा साथमा गरिन्छ भने छोरीलाई हिजो वर्ष पारेर नौ वर्षभित्र अथवा महिनावारी नहुँदै पहिले नै पुण्य चलाउनुपर्छ भन्ने राम्रो मान्यता छ। आशीर्वाद दिने हुनुहुन्छ।
कार्यक्रम समापन भएको छ हुँदैछ। पुर्ख्यौली निर्देशनसँगै युवा युवतीहरू पनि रमाइलो गर्ने चलन छ। अहिले चाहिँ युवा युवतीहरूको तर्फबाट पुरानो झाउरे गीत अथवा सालैजो भाकामा रमाइलो गर्ने जमर्क गरिराख्नु भएको छ। यसै भाकाको पहिलो छ कुनै पनि कामहरू बोल्नुभन्दा पहिला एकदम ख्याल गरिदिनु होला। अगाडिको लागि शुभकामना दिन्छु, फाइनलमा पुग्न सकोस् भरे प्रतीक्षा गरेर बसिदिनु होला। एकदम राम्रो छ, एकचोटि यहाँहरूलाई यहाँसम्म आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न भन्दै फेरि म पालो रामबाबुलाई दिन चाहन्छु। जुन नाम रहेको छ त्यही अनुसारको तपाईँको यो अनुशासन देख्दाखेरि त म त भन्न चाहन्छु उठेरै, यो सिर्फ अनुशासनको लागि मात्रै हो, अब बाँकी त अझै छँदैछ। मलाई त्यति धेरै टाढो जस्तो लाग्दैन कि अब तपाईँले त्यो उचाल्नको लागि होइन, त्यो पछाडि हेर्नुहोस् त, त्यो जुन तपाईँले आज बनाएर ल्याउनु भएको छ नि, त्यसले गर्दाखेरि यो आजको प्रस्तुति साँच्चै के हुँदैन। म यहाँ बसेर पनि कता कता म हराइरहेको थिएँ कि त्यहीँ म त्यहीँ तपाईँको बिचमा छु, म तपाईँको पछाडि नाचिरहेको छु, मलाई महसुस गरिरहेको थिएँ, किनकि आज नृत्य यति मजाले बगिरहेको छ, साथमा यहाँहरूको त्यो कार्यक्रमहरू बढिरहेको छ। त्यसले गर्दाखेरि यस समूहलाई मेरो तर्फबाट
फाइनलमा जानको लागि धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु है। अब फाइनलमा पनि यहाँबाट तपाईँहरू पार गर्न सक्नुहोस् भन्ने मेरो शुभकामना छ। साह्रै राम्रो छ नाचा, अरू केही धेरै कमेन्ट गर्नु सुधार गर्नुपर्ने केही पनि छैन। हामीले त्यो अब भन्दा पनि भन्दैनौँ, यहाँहरू धेरै हामीले तपाईँहरूलाई पहिला भन्यौँ, त्यस कारणले गर्दा तपाईँहरूको यो नाचलाई, यो उत्कृष्ट साह्रै राम्रो नाचलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु म। धन्यवाद। अबको क्रममा यो स्टेजमा हामी ढिलो नगरिकन नेवा छाङछाङदी हटिया स्याङझाको समूहलाई स्टेजमा बोलाउँछौँ। हाम्रो कार्यक्रम सुरु भएको छ। अब हामी देवी देवताको लागि सम्मानको गर्नुको लागि हामी देउलागी कार्यक्रम सुरु भएको छ। नेवारी संस्कार अनुसार जनै पूर्णियाको भोलिपल्ट गाई जात्रा पर्व निकालिने चलन छ। त्यही गाई जात्रा पर्वको अवसरमा नाचिने यो टायो मचाको एक झलक हामी प्रस्तुत गर्न गइरहेका छौँ। अब हामी गाई जात्राको भोलिपल्ट नचाहिने हिले जात्रा पर्वको एक झलक देखाउन गइरहेका छौँ। दीपक निस्की हुन्थ्यो जै दीपक निस्की हुन्थ्यो रोपाइमा। Love.
हेलो अब हाम्रो हनुमान ताल नाच सुरु भएको छ यो नाच लङ्काका राजा रावणलाई रामले परास्त गरेपछि हनुमानको मद्दतबाट परास्त गरेपछि हनुमानको सम्मानको लागि यो हनुमान ताल नाच नाचिन गएको छ
अब हामी श्री कृष्ण अष्टमीको उपलक्ष्यमा नचाहिने कृष्ण जात्राको एक झलक प्रस्तुत गर्न गइरहेका छौँ। सधैँ राम्रो छ। आजसम्म तपाईँहरू यो सेमी फाइनलमा आएर हामी सबैलाई चकित पारेको छ। तपाईँहरूको नाच गीत बजाइको लागि अति राम्रो मिलेको छ, धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैजनालाई मेरो तर्फबाट यहाँहरू फाइनलमा पुग्नु होला यो शुभकामना धेरैभन्दा धेरै दिन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तुलसी सर, अब यो फाइनल चरणमा जाने शुभकामना दिन चाहन्छु। म धेरै धेरै शुभकामना छ यहाँहरूलाई, प्रतीक्षा गर्नुहोला, धेरै राम्रो छ नाच। धन्यवाद।
फेवा आइडल 2075। अवस्थ दर्शक महानुभावहरू, समयले नेटो काट्यो। आज पनि हामीले सुरुमा भनेका थियौँ निर्णय आउँछ कि भन्ने हाम्रो अपेक्षा हो, तर के गर्ने, आश थियो तर आश पुरा हुन सकेन, किनकि समय अनुसार चल्नुपर्छ। समय अनुसार चल्दा चल्दै आज पनि समयले नेटो काटेको छ, बिदा माग्नुपर्ने बेला भएको छ, किनभने हामीसँग प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ र यो सांस्कृतिक प्रस्तुति धेरै हुनुहुन्छ भन्दा पनि दर्शक महानुभावहरूलाई थाहा छ, 14 टिम हुनुहुन्छ, होइन? त्यसकारण हामीले आज केही प्रस्तुतिहरू हेऱ्यौँ, अरू प्रस्तुतिहरू बाँकी छन्। त्यसकारण निर्णय चाहिँ सबै 14 टिमको, यो समूहमा परेका 14 टिमको हामीले हेरिसके पछाडि 7 टिम जान्छन्, 7 टिमलाई चाहिँ हामीले विदाई गर्नुपर्छ, तर निर्णय आज हामीले दिन सकेनौँ। त्यसकारण हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई एकचोटि मनभित्रबाट हामीले सम्झिरहेका छौँ। हामीलाई स्पोन्सर गर्ने, को स्पोन्सर गर्ने, सपोर्ट गर्ने सम्पूर्ण महानुभावहरूलाई हामी विशेष आभार प्रकट गर्छौँ, अनि भेन्यु पार्टनरमा रहेर सहयोग गर्ने कान्तिपुर पार्टी प्यारिसलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई साउन्ड पार्टनरमा रहेर सहयोग गर्ने एसके साउन्डलाई पनि विशेष आभार प्रकट गर्छौँ। हेर्ने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद छ। र हाम्रो निर्णायक ज्यूहरू, हाम्रो अतिथि ज्यूहरू हलमा उपस्थित सम्पूर्ण र सबैभन्दा महत्त्वपूर्ण टेलिभिजनमा हेरेर हामीलाई साथ दिनुहुने दर्शक महानुभावहरूमा हामी हार्दिक आभार व्यक्त गर्दै, अनि अब अर्को एपिसोडमा हामी अरू प्रस्तुति सँगसँगै निर्णय लिएर आउने बाचा गर्दै आजको यो व्यवसायबाट म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरे र म प्रस्तोता शैलताज कुमार एक साथ बिदा माग्दछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। फेवा आइडल 2075।